हेलो सबैजनालाई नमस्कार अनि आजको क्लासमा स्वागत गर्दछु। आजको क्वेशन चाहिँ मैले सर्ट्स च्याप्टरबाट लिएको छु र यसमा क्वेशनमा भने जस्तै हामीले सल्भ गर्नुपर्ने छ जसमा x को भ्यालु निकाल्छौँ। यहाँ x अननोन क्वान्टिटी हो या भेरिएबल हो भनौँ। x को साटोमा अरु कुनै लेटर पनि हुन सक्छ। सबैभन्दा सुरुमा हामी सोल्युसन लेखेर क्वेशन जे छ त्यो कपी गर्छौं। हाम्रो सोल्युसन क्वेशनबाटै सुरु हुन्छ र क्वेशनमा दिएको छ under root x plus 9 is equal to under root 3x minus 7. हामीसँग जब यो रेडिकल साइन या भनौं स्क्वायर रुट साइन जब हुन्छ यसलाई हटाउनको लागि एउटा मात्रै उपाय छ स्क्वायरिङ गर्ने। त्यही भएर यो एलएचएस मा पनि स्क्वायर रुट र आरएचएस राइट ह्यान्ड साइडमा पनि स्क्वायर रुटको सिम्बल भएको हुनाले हामी स्क्वायरिङ बोथ साइड गर्छौं। कुनै एक साइडमा मात्रै यो रेडिकलको सिम्बल भयो भने पनि हामीले स्क्वायरिङ नै गर्ने हो। यसमा दुवै साइडमा एलएचएस र आरएचएस दुवै साइडमा स्क्वायर रुटको साइन छ। त्यो बेलामा हामीले स्क्वायरिङ त गर्नै पर्ने हुन्छ। त्यही भएर स्क्वायरिङ बोथ साइड्स लेख्छौं अनि यसपछाडी नर्मली अन्डर रुट x प्लस 9 छँदैछ अनि यसलाई होल स्क्वायर यो लेफ्ट ह्यान्ड साइडमा इज इक्वल टु राइट ह्यान्ड साइडमा पनि त्यसरी नै अन्डर रुट 3x minus 7 होल स्क्वायर। यति गरिसकेपछाडी यो स्क्वायर रुट को सिम्बल र स्क्वायर एकअर्कामा ब्यालेन्स हुन्छ, काटिन्छ र राइट साइडमा पनि त्यस्तै हुन्छ। स्क्वायर रुट र स्क्वायर हामीले काट्न मिल्छ। यति गरिसक्दा अब हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ x प्लस 9 मात्रै उब्रिन्छ। रुटको साइन हामीले माथि क्यान्सल गरिसक्यौं। x प्लस 9 रह्यो लेफ्ट ह्यान्ड साइडमा। अब राइट ह्यान्ड साइडमा त्यसै गरेर 3x minus 7 मात्रै रहन्छ। र हामीले कुनै पनि इक्वेसन जब सल्भ गर्छौं यहाँ बीचमा इज इक्वल्स टु भइसकेपछि यो एउटा इक्वेसन भयो। यसलाई हामीले अल्जेब्रिक इक्वेसन भन्छौं र अल्जेब्रिक इक्वेसनलाई सल्भ गर्दाखेरि लाइक टर्म्सहरुलाई हामीले सँगै राख्छौं र स्पेशली धेरै जस्तो केसेसहरुमा हामीले जब कुनै पनि भेरिएबलको भ्यालु निकालिरहेको हुन्छौं त्यसलाई हामीले देब्रे साइडमै राख्ने गर्छौं। लेफ्ट साइडमा नै राख्ने भएको हुनाले त्यही अनुसार गर्न सकिन्छ। या त भेरिएबलको कोएफिसिएन्ट जहाँ ज्यादा छ, जहाँ धेरै छ, जस्तै यहाँ यो x र यो 3x लाई कम्पेयर गर्दा 3x ठूलो हो र पोजिटिभ पनि छ र त्यतैतिर हामीले यो x लाई पठाए पनि हुन्छ। आफ्नो आफुलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी गर्न सकिन्छ। यो x लाई मैले राइट ह्यान्ड साइडमा लान्छु किनभने 3x र x एकअर्कामा लाइक टर्म्स भनेर हामीले भन्न मिल्छ। यसै गरेर यो 9 र जुन -7 छ यो पनि लाइक टर्म्स हो किनभने यिनीहरु प्योर नम्बर हो। यिनीहरुसँग कुनै पनि लेटर कुनै पनि भेरिएबल्सहरु छैन। त्यही भएर 9 र 7 लाई हामी सँगै राख्छौं। अब यो 7 लाई राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडमा लाँदाखेरि हामीले म्याथमेटिकल रुल बिर्सनु हुँदैन। जब यो इज इक्वल्स टु बाट चाहिँ साइड चेन्ज हुन्छ, लेफ्ट साइडबाट राइट साइडमा जाँदा या राइट साइडबाट इज इक्वल्स टु देखि लेफ्ट साइडमा जाँदा हामीले साइन चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै माइनस छ भने प्लस बनाएर लानुपर्ने हुन्छ, प्लस छ भने माइनस बनाउनु पर्ने हुन्छ, मल्टिप्लाई छ भने डिभाइड र डिभाइड छ भने मल्टिप्लाई। यहाँ हाम्रो यो 7 सँग माइनस साइन छ र यसलाई जब हामी लेफ्ट साइडमा लान्छौं यो +7 हुन्छ। साइन चेन्ज हुन्छ यसको। हामीले सिम्पल पढेकै छ साइड चेन्ज साइन चेन्ज भनेर। यो रुल जहिले पनि हामीले दिमागमा राख्नुपर्छ जब हामीले जब कुनै पनि पार्ट अफ द लेफ्ट ह्यान्ड साइड या पार्ट अफ द राइट ह्यान्ड साइड लाई चाहिँ साइड चेन्ज गरिरहेको हुन्छौं। लेफ्ट ह्यान्ड साइडको सबैलाई राइट साइडमा अनि राइट साइडको सबैलाई लेफ्ट साइडमा लाँदा हामीले त्यो बेलामा साइन चेन्ज गरिराख्नु जरुरी पर्दैन। तर कुनै पनि टुक्रालाई लाँदाखेरि लेफ्टबाट राइटमा राइटबाट लेफ्टमा लाँदाखेरि चाहिँ हामीले साइन चेन्ज गर्छौं। र अब हामीसँग राइट ह्यान्ड साइडमा चाहिँ 3x पहिलेदेखि नै थियो अनि यो x लाई जब हामी राइट साइडमा 3x भएको ठाउँमा लान्छौं किनभने 3x सँग यो लाइक टर्म्स हो, त्यो चाहिँ +x लेफ्ट साइडमा थियो
र यो चाहिँ राइट साइडमा जाँदाखेरि -x हुन्छ। अब यति गरिसके पछाडि लेफ्ट ह्यान्ड साइडमा 9 र 7 दुईटैसँग उस्तै साइन छ, प्लस साइन छ। 9 सँग पनि प्लस छ, इन्भिजिबली छ, अनि 7 सँग पनि प्लस साइन छ। र म्याथमेटिक्समा हामीले अर्को के पढेछ भने उस्तै साइन हुँदाखेरि, सेम साइन हुँदाखेरि हामीले नम्बर्सहरू या भेरिएबल्सहरू कोएफिसिएन्ट्स हामी जोड्ने गर्छौँ। र यहाँ 9 + 7 भयो, जसको रिजल्ट 16 आउँछ, इज इक्वल टु, अनि राइट ह्यान्ड साइडमा चाहिँ अपोजिट साइन छ। यो 3x सँग प्लस साइन हुन्छ इन्भिजिबली, अनि यो x सँग चाहिँ माइनस साइन छ। र अर्को के बिर्सिनु हुँदैन भने यो x को अगाडि यदि कुनै पनि कोएफिसिएन्ट छैन भने 1 त जहिले पनि हुन्छ। त्यही भएर यहाँ 1x लेखे पनि भयो अहिलेलाई बुझ्नको लागि। अनि 3x - 1x भनेर देखियो, र उल्टो साइन भइसकेपछि हामीले सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। र 3 मा 1 घटाउँछौँ हामी, कोएफिसिएन्ट मात्रै घट्छ, लेटर घट्दैन। 3 मा 1 गर्दाखेरि 2 लेख्छौँ, अनि x को चाहिँ हामी x नै लेख्छौँ। अब यति गरिसके पछाडि हामी एन्सरको धेरै नै नजिक भइसक्यौँ। 16 सुरुमा लेख्छौँ, इज इक्वल टु, अनि यो प्लस र माइनस जब इक्वेसनमा हामीले त्यसको अपरेसन्सहरू सकिसक्छौँ, अनि त्यस पछाडि हामी मल्टिप्लाई डिभिजनमा फोकस हुन्छौँ। अब यसमा यो x र 2x को बिचमा मल्टिप्लाई साइन छ, र यो 2 जब हामी 16 भएको ठाउँमा लान्छौँ लेफ्ट ह्यान्ड साइडमा, त्यो डिभाइड भएर जान्छ, त्यसले डिभाइड गर्छ 16 लाई, अनि इज इक्वल टु राइट ह्यान्ड साइडमा चाहिँ x मात्रै रहन्छ। अब यो 16 लाई 2 ले सजिलैसँग डिभाइड गर्न सक्छौँ, यो 2 को टेबलमा पर्छ। 2 8 जा 16 भनेर हामीले पढेछ, त्यही भएर हामी 8 माथि लेख्छौँ। खासमा हामी यहाँ 2 कमन लिइराखेका छौँ, तलपट्टि 2 1 जा 2 अनि माथिपट्टि 2 8 जा 16 भएको हुन्छ। र कुनै पनि फ्र्याक्सनमा यदि तलपट्टि 1 छ भने हामीले लेखिराख्नुपर्ने जरुरी हुँदैन, त्यही भएर हामी 8 मात्रै हाम्रो एन्सर भनेर लेख्छौँ। देयरफोर x = 8 चाहिँ हाम्रो यो दिएको क्वेसनको एन्सर भयो। र आजको यो क्वेसन चाहिँ हामीले र यस्ता खालका क्वेसन हामीले यसरी नै सल्भ गर्छौँ। आजको क्लास कस्तो लाग्यो कृपया कमेन्ट बक्समा रेस्पोन्स छोड्न नबिर्सिनु होला। साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हेभ अ गुड डे, बाई बाई।